थियो रुकुम खलङ्गा एकदमै दामी छ। यो सल्लेको बजार हो, पछाडि देख्नु भएको छ सल्लेको बजार हो टारीको, एकदमै रमाइलो छ। सानो भेरी एकदमै रमाइलो छ, त्यो पारी देख्नु भएको छ सानो भेरी हो, एकदमै रमाइलो छ है रुकुम खलङ्गा घुम्न। जनार्दन शर्माको एरिया है, एकदमै राम्रो विकास भएको छ। यो प्रशासन अदालत हो, यो प्रशासन कार्यालय।